नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लोकसेवा विशेषको प्रखाइमा बस्नुभएका सम्पूर्ण तपाईमा प्रविधि संयोजनमा प्रविधिका मित्र मनिषा लामी छाने सहित म कार्यक्रम सञ्चालक बसन्त पौडेलको तर्फबाट लोकसेवा विशेष तपाई हरेक साताको मंगलबार दिउँसो 4 बजेका केही व्यापारिक सन्देश सँगसँगै रेडियो हाम्रो पहुँच ब्यान्डको 89 मेगाहर्ज र इन्टरनेट अनलाइन www.hamropahunch.org.np मार्फत संसारभरकै साथ सुन्न सकिन्छ। कार्यक्रम लोकसेवा विशेषतः निजामती सेवा प्रति चाख राख्ने र लोकसेवाको तीव्र तयारी गरिरहनुभएका मित्रहरूका लागि मध्यनजर गरी तयार पारिएको रेडियो कार्यक्रम हो। जनाउनका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082211519 को लाइन खुला गरेका छौं। कार्यक्रममा सहभागिता जनाइसकेपछि हामीले तपाईका माझमा 7 वटा सेट लिएर आएका छौं। एउटा सेट रोज्नु पर्नेछ र हामीसँग 7 वटा सेट मध्ये एउटा सेट जसले रोज्नुहुन्छ, जुन सेटमा 3 वटा प्रश्नहरू राखिएका हुन्छन्, 3 वटा प्रश्नको जवाब यहाँले 40 सेकेन्ड समय अवधिभित्र दिनुपर्नेछ, अन्यथा कार्यक्रमबाट विदाय गर्न बाध्य हुनेछ। 3 वटा प्रश्न मध्ये पहिलो प्रश्न समसामयिक क्षेत्र अन्तर्गतको रहनेछ, बाँकी 2 वटा प्रश्न विभिन्न क्षेत्रसँग सम्बन्धित प्रश्नहरू रहनेछन्। ती प्रश्नको जवाब यहाँले दिनुपर्नेछ र बौद्धिकताको दुनियाँमा बौद्धिकताको लेखाजोखा गर्नका लागि यहाँले सहभागिता जनाउनका लागि 082 गरेका छौं र कार्यक्रममा सहभागिता जनाइसकेपछि आजको कार्यक्रममा पनि विनर घोषणा गर्नेछौं, जसले 3 वटा प्रश्नमा 3 वटै प्रश्नको सही जवाब हामीसँग रहेको उत्तर कुञ्जिकासँग मिलाउनुहुन्छ, उहाँ नै आजको कार्यक्रममा विजयी हुनुहुनेछ। आजको कार्यक्रममा विजयी हुने साथीले प्राप्त गर्नुहुनेछ तुलसीपुरमा रहेको एचवर्स एन्ड टेक्नोसफ्ट कम्प्युटरका सञ्चालकको तर्फबाट रु 100 बराबरको रिचार्ज कार्ड। त्यसैगरी तपाईले प्राप्त गर्नुहुनेछ भिक्टोरिया ट्युसन सेन्टरका सञ्चालक केशव लामी छानेको तर्फबाट लोकसेवासँग सम्बन्धित तयारीका लागि विभिन्न विषयको अध्ययनका लागि 20 हुनेछ। त्यसैगरी तुलसीपुर शीतलपुर रोडमा रहेको छ न्यू मनोकामना अटो वर्कसपका सञ्चालक तिलक भण्डारीको तर्फबाट पनि रु 100 बराबरको यहाँले रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार, आरामै हुनुहुन्छ? हजुर। सज्जनजी के गर्नुहुन्छ? तुलसीपुर साथ झुमरेमा रहेर यहाँले हाम्रो कोर्समा पढ्नुहुन्छ? कति कक्षामा? 10 मा। हजुर 10 क्लासमा। 10 क्लासमा पढ्दै हुनुहुन्छ। कार्यक्रमको बारेमा यहाँलाई जानकारी छ? उसो त कति नम्बरको सेट रोज्न चाहनुहुन्छ यहाँले? 7 नम्बरको सेट। 7 नम्बरको सेटमा यस प्रकारका प्रश्नहरू रहेका छन्, ध्यान दिएर सुन्नु होला है त। तपाईका लागि पहिलो प्रश्न मैले राख्दैछु, तयारी अवस्थामा हुनुहुन्छ है? हजुर। उसो त तपाई तयारी अवस्थामा हुनुहुन्छ भने म तपाईका लागि पहिलो प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नु होला है त। सज्जनजी, तपाईका लागि पहिलो प्रश्न हो, विश्वमा 5G सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? के 5G सेवा? 5G हजुर, 4G त सुन्नु भएको थियो यहाँले हैन? हजुर। त्यस्तै 5G सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? 5G सेवा गर्ने भन्नु? हजुर हजुर, 5G सेवा सुरुवात गर्ने राष्ट्र युनाइटेड स्टेट्स भनौँ। युनाइटेड स्टेट्स, USA अमेरिका भन्न चाहनुहुन्छ? हजुर। कति प्रतिशत ढुक्क हुनुहुन्छ आफ्नो जवाबप्रति सज्जनजी? खै अब थाहा पाएको जस्तो लाग्दैछ, तर तपाईँ ढुक्क हुनुहुन्न है। दोस्रो प्रश्न, लोक सेवा आयोगको प्रतीक चिन्हमा उल्लेखित नारा के हो? यो त थाहा छैन। तेस्रो यानि कि अन्तिम प्रश्न, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति समयको अन्तरालमा आयोजना गरिन्छ? राष्ट्रिय निकुञ्ज सम्मेलन हजुर वर्ष भन्नु पर्नेछ। एक वर्ष। कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। आगामी वर्ष आगामी श्रृङ्खलामा पनि अझ तयारीका साथ आउनुहोला। सज्जनजी अहिले पनि छुट्यो, नमस्ते। सज्जन भण्डारी आउनु भएको थियो तुलसी प्रसाद झुमरे दाङबाट, उहाँले 7औं नम्बरको सेट रोज्नु भएको थियो। विश्वमा 5G सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? उहाँले भन्नुभयो अमेरिका, तर यसको सही जवाब हो दक्षिणी कोरिया। दोस्रो प्रश्न थियो, लोकसेवा आयोगको प्रतीक चिन्हमा उल्लेखित नारा के हो? उहाँले यसको बारेमा जवाब दिन चाहनु भएन र सक्नु भएन। यसको सही जवाब हो हामीसँग रहेको उत्तर कुञ्जिकामा योग्यता, निष्पक्षता र स्वच्छता। तेस्रो यानि कि अन्तिम प्रश्न थियो, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति समयको अन्तरालमा आयोजना गरिन्छ? प्रत्येक
वार्षिक 10 वर्ष हो, तर उहाँले एक वर्षको अन्तराल भन्नुभयो। तीनवटा प्रश्नमा तीनवटै प्रश्नको सही जवाब दिन सक्नु भएन। तुलसी प्रसाद झुमरेबाट टेलिफोन गरेर सज्जन भण्डारीले तपाईँ तीनवटा प्रश्नमा तीनवटै प्रश्नको सही जवाब दिन सक्छु भन्ने आत्मविश्वास हुनुहुन्छ भने फटाफट डायल गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082511519 को लाइन यहाँहरूका लागि हामीले खुला गरेका छौं र कार्यक्रममा सहभागिता जनाउनका लागि रहेको नम्बर हो 082511519 को लाइनमा यहाँले फटाफट टेलिफोन गर्नुभयो भने कार्यक्रममा बौद्धिकताको लेखाजोखा हुनेछ र अरूभन्दा एक कदम अगाडि बढ्न चाहनुभयो र आजको कार्यक्रममा उनीहरू हुनुभयो भने थुप्रै आकर्षक उपहार पनि यहाँले लिएर जान सक्नुहुनेछ। यो कार्यक्रम लोकसेवा विशेषको श्रृंखलामा तपाईका लागि हामीले खुला गरिरहेको नम्बरमा पुनः दोहोर्याउन चाहन्छु 082511519 को लाइन। प्रविधि संयोजनमा यति बेला साथ मिलिरहेको छ मनिषा लामी छानेको भने म छु तपाईकै साथमा कार्यक्रम सञ्चालक बसन्त पौडेल। लोकसेवाको तयारी गरिरहनु भएका र निजामती सेवाप्रति चाख राख्ने बौद्धिकताको क्षेत्रमा अगाडि बढ्न चाहने मित्रहरूका लागि मध्यनजर गरी तयार पारिएको रेडियो कार्यक्रम हो लोकसेवा विशेष। निरन्तर यहाँले रात्रिकालीन सेवामा सुन्दै आउनु भएको थियो, तर केही समयका लागि हामी दिवा सेवामा यसै समयमा नियमित रूपमा मंगलबार दिउँसो 4 बजेका केही व्यापारिक सन्देशसँगै निरन्तर तपाईहरूकै साथमा सञ्चालन गर्दै आएका छौं भनेर संकेत मिल्दैछ। लोकेन्द्र केसी घोराहीबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लोकेन्द्रजी नमस्ते। नमस्ते हजुर। आरामै हुनुहुन्छ? एकदमै आरामै छु। लोकेन्द्रजी सेकेन्ड कलरको रूपमा आउनु भएको छ है? हजुर हजुर। यहाँ घर नै घोराई या कुन ठाउँ? घर मेरो रोल्पा भनौँ। रोल्पा के को सिलसिलामा हुनुहुन्छ घोराईमा? घोराई जबको सिलसिलामा। जबको सिलसिलामा हुनुहुन्छ। योभन्दा अगाडि पनि यहाँले कार्यक्रम सुन्ने गर्नुभएको थियो? हजुरभन्दा पहिले पनि सुनेको थिएँ भनौँ। सुन्नुभएको थियो है? उसो त कार्यक्रमको बारेमा थाहा छ। हामीसँग 1 देखि 7 नम्बरसम्मका सेटहरू छन्। 7 नम्बरको सेट गइसकेको छ। अब बाँकी 1 देखि 6 नम्बर मध्ये कति नम्बरको सेट रोज्नुहुन्छ यहाँले? लक्की नम्बर 2 रोजौँ न है। लक्की नम्बर 2 तपाईका लागि दोस्रो कलर र सेट पनि यहाँले दोस्रो नै रोज्नु भएको छ। हरेक वर्ष सेप्टेम्बर 27 मा मनाइने 41औं विश्व पर्यटन दिवस सन् 2020 को नारा के रहेको छ? हरेक वर्ष सेप्टेम्बर 27 मा मनाइने 41औं विश्व पर्यटन दिवस सन् 2020 को नारा के रहेको छ? आएन। त्यसैगरी तपाईका लागि दोस्रो प्रश्न राख्दैछु। नदीको किनार भए झैं समुद्रको के हुन्छ? छाल। त्यसैगरी तेस्रो यानी कि अन्तिम प्रश्न। जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? लोकेन्द्रजी समयलाई पनि ख्याल गर्नु होला। टोकियो है? हजुर। कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। आगामी श्रृंखलामा पनि आउँदै गर्नु होला। अहिले पनि छुट्टी, नमस्ते। रोल्पाको साथी हाल घोराहीको जागिरी सिलसिलामा हुनुभएका साथी हुनुहुन्थ्यो लोकेन्द्र केसी। लोकेन्द्र केसी आउनु भएको थियो र 2 नम्बरको सेट रोज्नु भएको थियो। 2 नम्बरको सेटमा मैले उहाँका लागि राखेको थिएँ पहिलो प्रश्न। हरेक वर्ष सेप्टेम्बर 27 मा मनाइने 41औं विश्व पर्यटन दिवस सन् 2020 को नारा के रहेको छ? उहाँले जानकारी भएन भन्नुभयो। टुरिज्म बिल्डिङ पिस फस्टरिङ नलेज रहेको छ यसको सही जवाब। त्यसैगरी दोस्रो प्रश्न थियो नदीको किनार भए झैं समुद्रको के हुन्छ? उहाँले छाल भन्नुभयो, तर यसको सही जवाब हो तट। तेस्रो यानी कि अन्तिम प्रश्न थियो जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? उहाँले टोकियो भन्नुभयो। जापानको केही सुन्नुभयो कि जस्तो लाग्दै थियो। नेदरल्यान्डको पुरानो नाम सोध्दै थिएँ मैले। जापानको पुरानो नाम निप्पन हो, तर जापानको राजधानी टोकियो यसको शहरको नाम हो जापानको। यसको सही जवाब हो हल्यान्ड। 3वटा प्रश्नमा 3वटै प्रश्नको सही जवाब मिलाउन सक्नु भएन। रोल्पाको साथी हाल घोराईबाट टेलिफोन गरेर लोकेन्द्र केसीले तपाईँ 3वटा प्रश्नमा 3वटै प्रश्नको सही जवाब मिलाउन सक्छु भन्ने आत्मविश्वासमा हुनुहुन्छ भने फटाफट डायल गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082511519 को लाइनमा र कार्यक्रममा सहभागिता जनाउनु होला र बौद्धिकताको लेखाजोखा गर्न सकिनेछ। र कार्यक्रममा सहभागिताको लागि हामीले खुला गरिराखेको नम्बर हो 082511519 को लाइनमा सहभागिता जनाउनु भयो भने आजको कार्यक्रममा यहाँ विनर पनि हुन सक्नुहुनेछ र विनर साथीले प्राप्त गर्नुहुनेछ तुलसीपुरमा रहेको न्यू मनोकामना अटोरका सबका सञ्चालक तिलक भण्डारीको तर्फबाट रु 100 बराबर रिचार्ज कार्ड। त्यसैगरी तपाईले प्राप्त गर्नुहुनेछ एटिभर्स एन्ड टेक्नोसफ्ट कम्प्युटरका सञ्चालकको तर्फबाट पनि रु 100 बराबर रिचार्ज कार्ड। त्यसैगरी प्राप्त गर्न सक्नुहुनेछ स्टाइल फेसन कलेक्सन जुन बाहिनी चोकमा रहेको छ जसका सञ्चालकको तर्फबाट जितेन्द्र चौधरी हुनुहुन्छ। उहाँको तर्फबाट पनि रु 100 बराबर रिचार्ज कार्ड यहाँले प्राप्त गर्न सक्नुहुनेछ। भिक्टोरिया ट्युसन सेन्टरका सञ्चालक केशव लामिछानेको तर्फबाट पनि यहाँले लोकसेवासँग सम्बन्धित कुनै पनि विषय पढ्न चाहनु भयो भने 20% छुटमा यहाँले अध्ययन गर्न पाउनुहुनेछ। यो भयो यहाँहरुका लागि
छलफल र त्यसको लागि जनाउनु पर्छ यहाँले सहभागिता कार्यक्रम लोकसेवा विशेषमा र बौद्धिकताको मापन गर्नुपर्नेछ। 082511519 तपाईका लागि हामीले टेलिफोन खुला गरेका छौं कार्यक्रममा सहभागिता जनाउनका लागि। प्रविधि संयोजनमा प्रविधिका मित्र मनिषा लामिछानेको साथ दरिलो मिल्दैछ भने म छु तपाईकै साथमा कार्यक्रम सञ्चालक वसन्त पौडेल। कोही साथी फेरि पनि टेलिफोन सम्पर्कमा आउने तयारीमा रहेको मलाई जानकारी मिल्दैछ। सम्भवतः कहाँबाट को हुनुहुन्छ फेरि पनि बाहिरिनु भएको छ। यदि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ र चाहनु भयो भने 082511519 को लाइनमा यहाँले सहभागिता जनाउनु होला मैले यो आग्रह गर्न चाहन्छु। हामी यति बेला थर्ड कलरको रूपमा कमल खड्का तुलसीपुर 5 बाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलजी नमस्ते। नमस्कार सर। आरामै हुनुहुन्छ? हजुर आरामै छु। तुलसीपुर 5 मा रहेर के गर्नुहुन्छ कमलजीले? म अध्ययन गर्छु। अध्ययन गर्नुहुन्छ कहाँ कतिमा? हजुर एटी पढ्दै छु जानीमा। कार्यक्रमको बारेमा यहाँलाई थाहा छ? खासै थाहा छैन सर। कार्यक्रम लोकसेवा विशेष हो र हामीले सहभागिता जनाउँदै गर्दा 7वटा सेट लिएर आएका हुन्छौँ। 7वटा सेट मध्ये एउटा सेट रोज्नु पर्नेछ जसमध्ये एउटा सेटमा 3वटा प्रश्न छन्। 3वटा प्रश्न मध्ये एउटा पहिलो प्रश्न समसामयिक क्षेत्र अन्तर्गतको रहन्छ र बाँकी 2वटा विभिन्न क्षेत्रसँग सम्बन्धित प्रश्न। सही जवाब यहाँले 40 सेकेन्ड समयावधिमा दिनुपर्नेछ र दिनुभयो भने आजको कार्यक्रम विनर पनि हुन सक्नुहुनेछ। र आजको कार्यक्रममा 7 र 2 नम्बरको सेट गइसकेको छ। बाँकी कति नम्बरको सेट रोज्न चाहनुहुन्छ? 9 नम्बरको दिन न। हजुर 9 नम्बरको 1 देखि 7 सम्म मात्र हुन्छ मित्र। 7 र 2 नम्बरको गइसकेको छ। 5 नम्बरको दिन। 5 नम्बरको सेट। हजुर 5 नम्बरको सेटमा यस प्रकार प्रश्न रहेका छन्, ध्यान दिएर सुन्नु होला है त। हजुर हरेक वर्ष असोज 1 गते मनाइने 8औं राष्ट्रिय विज्ञान दिवसको नारा के रहेको छ? 2077 मा मनाइएको। फेरि भन्नु सर। हरेक वर्ष असोज 1 गते मनाइने 8औं राष्ट्रिय विज्ञान दिवस 2077 को नारा के रहेको छ? समयलाई पनि ख्याल गर्नु होला कमलजी। कमल खड्का आउनु भएको थियो तुलसीपुर 5 बाट बाहिरिनु भएको छ। यदि तपाईँ कार्यक्रममा आउनुभयो भने कृपया नबाहिरिनु होला किनकि तपाईँको बौद्धिकताको लेखाजोखा गर्ने यो दुनियाँमा आउनु भएको छ। कति पनि हार नखानु होला किनकि जहाँ गल्ती हुन्छ र जहाँ कमजोरी हुन्छ त्यो नै सिकाइको एउटा मूल आधार हो। जहाँ कमी कमजोरी नै हुँदैन, जहाँ सिक्ने प्रयत्न नै गरिँदैन, त्यहाँ कहिल्यै सफलताको यात्रामा अगाडि बढ्न सकिँदैन। त्यसैले हरेस कहिल्यै नखानु होला। सिकाइको यात्रा हामी जन्मदादेखि मृत्यु पर्यन्त निरन्तर चलिरहने प्रक्रिया हो। कोही साथी टेलिफोन सम्पर्कमा फेरि पनि यति बेला आइसकेको जानकारी मलाई मिलेको छ। सावित्रा खड्का आउनु भएको थियो रुकुमको साथी हाल तुलसीपुरबाट र उहाँले 4 नम्बरको सेट रोज्नु भएको थियो। उहाँका लागि राखेको थिएँ मैले पहिलो प्रश्न 2076 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने श्रेष्ठ को हुन्? उहाँले जवाब दिन सक्नु भएन। यसको सही जवाब हो शान्ति ठटाल। गीत संगीत क्षेत्रको उन्नयन विशिष्ट योगदान पुर्याए बापत उहाँलाई प्रदान गर्न लागेको छ। 77 मा प्रदान गरिँदैछ। हाल निजामती सेवामा महिला प्रतिनिधित्व कति प्रतिशत रहेको छ भन्ने मैले प्रश्न राखेको थिएँ सावित्रा जीका लागि। यसको सही जवाब हो 25.76%। तेस्रो यानि कि अन्तिम प्रश्न थियो नेपालमा निःशुल्क प्रसुति सेवा कहिलेदेखि प्रदान गर्न थालिएको हो? विक्रम सम्वत 2065 माघ 1 देखि हो, तर उहाँले 2063 सालदेखि भन्नुभयो। र कार्यक्रममा आएर 3वटा प्रश्नमा 3वटै प्रश्नको सही जवाब मिलाउन सक्नु भएन सावित्रा खड्काले। तपाईँ 3वटा प्रश्नमा 3वटै प्रश्नको सही जवाब मिलाउन सक्छु भन्ने आत्मविश्वासमा हुनुहुन्छ भने फटाफट डायल गर्नु होला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082511519 को लाइन। अब एकजना साथीसँग मात्र हामी कुराकानी गर्न सक्छौँ। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र एकजना साथी आउनु भयो भने कुराकानी गर्न सक्छौँ, अन्यथा हामी कार्यक्रमबाट बिदाई भएर जाने बेला भइसकेको छ। एकजना साथीलाई मात्र हामी लिन सक्छौँ किनकि यस पछाडि खबर देशभरका कार्यक्रमको समय रहेको छ। त्यसैले अन्तिम सहभागी साथी पनि आउने तयारीमा रहेको खबर जानकारी मलाई प्राप्त भएको छ। त्यसैले एकजना साथीसँग सम्भवतः कुराकानी गर्न सक्छौँ किनकि हाम्रो निर्धारित समय अनुसार चाहिँ 2 जना साथीलाई हामीले लिन सक्थ्यौँ। यदि अलि फास्ट गर्न सक्यो भने नत्र एकजना साथीलाई मात्र हामी आजको कार्यक्रममा सहभागिता गराउन सक्छौँ। कोही साथी टेलिफोन सम्पर्कमा आउने तयारीमा हुनुहुन्छ, बाहिरिनु भयो। जे होस् फेरि पनि आउने तयारीमै हुनुहुन्छ। एकजना साथीलाई लिन्छौँ, त्यसपछि कार्यक्रमबाट बिदा भएर जानेछौँ। र आजको कार्यक्रममा 2 जना साथी हाम्रो टेलिफोन सम्पर्कमा रहिरहँदा बाहिरिनु भएको थियो। जे होस् कार्यक्रममा सहभागिता जनाउनु भयो र आजको कार्यक्रममा सहभागिता जनाउन चाहनुभयो भने 082511519 को लाइनमा यहाँले सहभागिता जनाउन सक्नुहुनेछ। अन्तिम सहभागी साथी पनि आउने तयारीमा रहेको मलाई जानकारी मिलेको छ। त्यसैले उहाँलाई हामी कार्यक्रममा सहभागिता जनाउनका लागि प्रेरित गर्छौँ। त्यस पछाडि कार्यक्रमबाट बिदाई भएर जानेछौँ। यति बेला अन्तिम सहभागी साथी पनि हाम्रो कार्यक्रममा आउनै आँटिसक्नु भएको छ। टेलिफोन सम्पर्कमै हुनुहुन्छ। अर्जुन पुन रुन्टीगढी गाउँपालिका 7 रोल्पाबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी नमस्ते।
नमस्कार सर। आरामै हुनुहुन्छ? हजुर अर्जुनजी 6औं कलर हुनुहुन्छ है? हजुर हामीसँग 1 नम्बरको सेट बाँकी छ, त्यसै गरी हामीसँग 3 नम्बरको सेट बाँकी छ। कति नम्बरको सेट रोज्नुहुन्छ? एक दिनुहोस् न। 1 नम्बरको सेट है। 1 नम्बरको सेटमा रहेको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नु होला है। नेपाल आयल निगमले मुलुकभर युरो 6 मापदण्डको इन्धन बिक्री वितरण कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ? 2022 नेपाली डेटमा भन्नुपर्छ। 2078 2078 भन्नुहुन्छ। त्यसै गरी तपाईँका लागि दोस्रो प्रश्न, लियोनार्दो दा भिन्चीको सबैभन्दा चर्चित सृजना कुन हो, अर्थात् कृति? थाहा भएन है। तेस्रो यानि कि अन्तिम प्रश्न, ब्रिक्स बैंकको स्थापना कहिले भएको हो? ब्रिक्स बैंकको स्थापना कहिले भएको हो? कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। आगामी वर्ष आगामी श्रृङ्खलामा पनि आउँदै गर्नु होला। अहिले पनि छुट्यो, नमस्ते। अर्जुनजी आउनु भएको थियो रोल्पाबाट। समय अझै बाँकी छ, एकजना साथीलाई लिन्छौँ क्यार। तपाईँ आउनु होला 082 521 519 को लाइनमा। उहाँले रोज्नु भएको थियो, सेटमा रोजेका प्रश्नहरू थिए। नेपाल आयल निगमको मुलुकभर युरो 6 मापदण्डको इन्धन बिक्री वितरण कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2076 चैत्रदेखि हो, उहाँले चाहिँ 2078 देखि भन्नुभयो। त्यसै गरी दोस्रो प्रश्न थियो, लियोनार्दो दा भिन्चीको सबैभन्दा चर्चित कृति अर्थात् सृजना कुन हो? उहाँले भन्नुभयो जवाब दिन सक्नु भएन, यसको सही जवाब हो मोनालिसा। तेस्रो यानि कि अन्तिम प्रश्न थियो, ब्रिक्स बैंकको स्थापना कहिले भएको हो? उहाँले यसको पनि सही जवाब दिन सक्नु भएन, सन् 2014 जुलाई 15 हो। तीनवटा प्रश्नमा कुनै पनि प्रश्नको सही जवाब मिलाउन सक्नु भएन। रोल्पाको रोटीगढी गाउँपालिकाबाट टेलिफोन गरेर अर्जुन पुनले तपाईँ तीनवटा प्रश्नमा तीनवटै प्रश्नको सही जवाब मिलाउन सक्छु भन्ने आत्मविश्वासमा हुनुहुन्छ भने फटाफट डायल गर्नुहोला हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 519 को लाइनमा। अनि कार्यक्रममा बौद्धिकताको लेखाजोखा गर्न सकिनेछ। कार्यक्रमको यो अवधिमा अन्तिम सहभागी साथी पनि टेलिफोन सम्पर्कमा आउनै आँटेको कुरा प्राप्त भएको छ। धनपति चौधरी बवई गाउँपालिका 7 बाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। धनपतिजी नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? आराम छ। अन्तिम कलर हुनुहुन्छ र तपाईँ सेट रोज्न पाउनुहुने छैन आजको कार्यक्रममा है। हजुर तपाईँका लागि पहिलो प्रश्नतर्फ लैजान चाहन्छु। कोभिड-19 अर्थात् कोरोना भाइरसको परीक्षण गर्ने सन्दर्भमा प्रयोग हुँदै आएको VTM को पूरा रूप थाहा भएन है। त्यसै गरी धनपतिजी तपाईँका लागि दोस्रो प्रश्न राख्दैछु, नेपालका कुन शहीदलाई माइला शहीद उपनामले चिन्ने गरिन्छ? नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिन्ने गरिन्छ? यो पनि थाहा भएन। तेस्रो यानि कि अन्तिम प्रश्न हो, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? कार्यक्रममा आउनुभयो धनपति चौधरीजी, कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। आगामी वर्ष आगामी श्रृङ्खलामा पनि आउँदै गर्नुहोला। अहिले पनि छुट्यो, नमस्ते। धनपति चौधरी हुनुहुन्थ्यो, बवई गाउँपालिका 7 बाट आउनुभएको थियो। कुनै पनि साथीलाई लिन सक्दैनौ। कोभिड-19 को परीक्षण गर्ने सन्दर्भमा प्रयोग हुने VTM को पूरा रूप के हो? भाइरल ट्रान्सपोर्ट मिडियम। यसको सही जवाब हो, जवाब दिन सक्नु भएन। दोस्रो प्रश्न थियो, नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? यसको सही जवाब हो दशरथ चन्द। त्यसै गरी तेस्रो यानि कि अन्तिम प्रश्न हो, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी। यसको सही जवाब हो। तीनवटा प्रश्नमा तीनवटै प्रश्नको सही जवाब मिलाउन सक्नु भएन। बवई गाउँपालिका 7 बाट टेलिफोन गरेर धनपति चौधरीले। आजको कार्यक्रममा आउनुभयो सज्जन भण्डारी तुलसी प्रसाद झुमरेबाट, लोकेन्द्र केसी हुनुहुन्थ्यो तुलसीपुरबाट, कमल खड्का आउनुभयो। त्यसै गरी हेन्सम केसी शान्तिनगर गाउँपालिकाबाट, सावित्रा खड्का रुकुमको साथी तुलसीपुरबाट, अर्जुन पुन हुनुहुन्थ्यो रोल्पाको रोटीगढी गाउँपालिकाबाट र बवई गाउँपालिका 7 बाट धनपति चौधरी। आजको कार्यक्रममा सहभागिता जनाउने सबै साथीहरूले कुनै पनि साथीले आजको कार्यक्रममा सही जवाब हामीसँग रहेको उत्तर कुञ्जिकासँग मिलाउन सक्नु भएन। त्यसैले आजको कार्यक्रममा कोही पनि साथीहरू विनरको लागि छुटिने अनुमति चाहन्छु। नमस्कार।